बारक मोर पिता पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा। मृत्युबाट पुनरुत्थान हुनुभएको उद्धारकर्ताको बारेमा गवाही दिने जीवनशैली र शब्दहरूले येशू ख्रिस्टलाई पछ्याउने हाम्रो व्यक्तिगत अनुभवका बारेमा खुल्लमखुला स्वीकार गर्दछ। हामीले येशूको बारेमा दिने गवाही सार्वजनिक हुनैपर्छ। गवाही भनेको हाम्रा जीवनमा घटेका घटनाहरू वा हामीले देखेका घटनाहरूका बारेमा अरूलाई बताउने कुरा हो। येशू ख्रिस्ट जीवित हुनुहुन्छ र उहाँले हाम्रो जीवन परिवर्तन गर्नुहुन्छ भनेर अरू मानिसहरूलाई प्रमाणसहित बताउने कुरा नै क्रिस्चियन जीवनको गवाही हो। हामीले आफ्नो बोली वचन र व्यवहारद्वारा येशूको गवाही दिन्छौँ। पहिलो पत्रुस 2:21 मा लेखिएको वचन अनुसार यदि हाम्रो जीवन येशू ख्रिस्टका लागि गवाही हो भने हामीले ख्रिस्टको पाइलाहरूलाई पछ्याउँदा मानिसहरूले हाम्रो जीवनमा ख्रिस्टलाई देख्नेछन्। प्रेरित 4:33 मा प्रेरितहरूले गवाही दिएका कुराका बारेमा यसो भनेर लेखेको छ, ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूका पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। येशू ख्रिस्टका प्रेरितहरूले आफ्नै आँखाले देखेका, कानले सुनेका र हातले छोएका कुराहरू अरू मानिसहरूलाई बताउँथे। तिनीहरूले ख्रिस्टको पुनरुत्थानको बारेमा व्यक्तिगत रूपले प्रत्यक्ष देखेका घटनाहरूका वर्णन गर्थे। यदि कुनै क्रिस्चियन विश्वासीले ख्रिस्टमा समर्पित भएर जीवन बिताउँछ भने उसले दिने गवाही शक्तिशाली हुन्छ। सन्त पावलले दोस्रो कोरिन्थी 1:12 मा यस्तै जीवनको वर्णन गरेका छन्। उनले भनेका छन्, संसारमा र विशेष गरी तिमीहरूसँगको हाम्रो सम्बन्धमा हामी पवित्रता र ईश्वरीय सत्यतामा चलेका छौँ। यो सांसारिक बुद्धि अनुसार होइन, तर परमेश्वरको अनुग्रहबाट हो। हामी भक्तिको जीवन जिउँछौँ जब हाम्रो भक्ति हाम्रा ओठहरूबाट निस्कने बोली वचनसँग मेल खान्छ, तब हाम्रो गवाही सत्य हुन्छ। मत्ती 22:37-38 मा येशूले दुई महान आज्ञाहरूलाई ईश्वरीय जीवनको सारांशको रूपमा प्रस्तुत गर्नुभयो। यहाँ लेखेको छ, तैँले परम प्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु महान र प्रथम आज्ञा यही हो। र दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। येशूको गवाही भएर जिउन इच्छा गर्ने क्रिस्चियनले अरू कसैलाई भन्दा बढी परमेश्वरलाई प्रेम गर्नेछ र आफूलाई भन्दा बढी अरू मानिसलाई प्रेम गर्नेछ। येशूले आफ्नो जीवनमा गर्नुभएका कामहरूका बारेमा विश्वासीले अरूलाई बताउँछन् र यसरी परमेश्वर र अरू मानिसको सेवा गर्दछन् अनि तिनले अँध्यारो र निराश संसारमा ख्रिस्टको जीवन दिने शक्ति दर्शाउनेछन्। आजका लागि धर्मशास्त्रबाट वाचन गर्ने खण्डहरू यशाया 40:9-15, भजन 133, दोस्रो तिमोथी 2:1-13 र सन्त यूहन्ना 20:19-31बाट लिएको छ। यी सबै खण्डले पुनरुत्थान हुनुभएको उद्धारकर्ताको पछि लाग्ने र उहाँको गवाही दिने कुराको बारेमा चर्चा गरेका छन्। यशाया 40:9-15ले सुसमाचार प्रचार गर्नै पर्छ भनी बताउँछ। यो खण्ड असल समाचारहरूले भरिएको छ। यशाया 40:1-2ले परमेश्वरको सान्त्वनाको घोषणा गरेको छ। यहाँ लेखेको छ, तिमीहरूका परमेश्वर भन्नुहुन्छ, मेरा प्रजालाई सान्त्वना सान्त्वना, विनम्र भएर यरुशलेमलाई भन, त्यसका दासत्वको सेवा पुरा भएको छ, त्यसका पापहरू क्षमा गरिएको छ अनि त्यसले परम प्रभुको हातबाट आफ्ना सबै पापका निम्ति दोब्बर पाएको छ भनी त्यसलाई घोषणा गर। यशाया अगमवक्ताले सुन्दर शब्दहरूमा परमेश्वरको बुद्धि, शक्ति र पराक्रमको बारेमा बताउँदै परमेश्वरको महिमाको वर्णन गरेका छन् र परमेश्वरले पृथ्वीको माटोलाई डालोमा भर्नुभएको र पर्वतहरूलाई तराजुमा जोग्नुभएको कुरा गरेका छन्। मानिसहरूले परमेश्वरको बारेमा जस्तो सोच विचार गर्छन्, उहाँ त्योभन्दा पनि धेरै महान र शक्तिशाली हुनुहुन्छ। बुझ्न नसकिने महान परमेश्वरले हामीले हेरिरहेका बाइबलको यस खण्डमा हामीलाई वास्ता गर्ने र आशिषहरू दिने प्रतिज्ञा गर्नुभएको छ। यो निश्चित रूपमा असल समाचार हो। यहाँ अगमवक्ताले यरुशलेम शब्द प्रयोग गरेका छन्। यसले नयाँ जन्म पाएका विश्वासीहरूलाई सङ्केत गर्दछ। यसर्थ हामीलाई असल सुसमाचार सुनाउनेहरू भनिएको छ। हामीलाई परमेश्वर आउँदै हुनुहुन्छ भन्ने सुसमाचारको घोषणा गर्ने जिम्मेवारी दिएको छ। हामीलाई बचाउन, आशिष दिन, नम्रता र दयामा प्रेम र वास्ता गर्न परमेश्वर आउँदै हुनुहुन्छ।
धेरै मानिसलाई यो महान सन्देश घोषणा गर्ने जिम्मेवारी हामीलाई दिएको छ। यो सन्देश ठुलो स्वरले कराएर घोषणा गर्ने सन्देश हो। त्यसैले सन्देशवाहकलाई भनिएको छ, जोरसँग तिम्रो स्वर उचाल, हामीले सुसमाचार लिएर जानुपर्छ र अरूलाई यसबारे भन्नुपर्छ। हामीलाई डरलाग्दा कथाहरू सुनाउने वा मानिसहरूलाई तर्साउने जिम्मेवारी दिएको छैन। हो, हामीले तिनीहरूमाथि आइपर्ने न्याय र भविष्यको समयको बारेमा बताउनुपर्छ। तर सारा सृष्टिका सृष्टिकर्ता सर्वशक्तिमान परमेश्वर हामीलाई बचाउन आउँदै हुनुहुन्छ र गोठालोले आफ्ना भेडाहरूलाई भेला गरे चाहिँ उहाँले आफ्ना जनहरूलाई भेला गर्न आउँदै हुनुहुन्छ भन्ने सुन्दर सुसमाचार हामीले बताउनै पर्छ। हामीसँग मानिसहरूलाई घोषणा गर्नका लागि सुसमाचार छ। हामीसँग अरूलाई बताउनका लागि परमेश्वरको प्रेम छ। हामीले ख्रीष्टको बारेमा कुरा गर्नुपर्छ। हामीले यो कुरा उच्च स्वरमा भन्नुपर्छ। परमेश्वरले हामीलाई साहसपूर्वक र खुल्लमखुला बोल्ने आदेश दिनुभएको छ। यसर्थ हामी धेरै मानिसहरूलाई उहाँको भलाइ, धार्मिकता र सत्यताको घोषणा गर्दछौँ। हामी भन्छौँ हाम्रो उद्धार गर्नका निम्ति परमेश्वरले मानव शरीर र रगत धारण गर्नुभयो। उहाँ हामी जस्तै मानव हुनुभयो। परमेश्वरको महानता र शक्तिको बारेमा बताउने कारण यही हो। यसको सुन्दरता ओइलाउन सक्दैन। परमेश्वरले पृथ्वीको धुलोको गणना गर्नुभयो, तर उहाँ नम्र हुनुभयो र बालक भएर बेथलेहममा उर्लनुभयो। उहाँ यरुसलेमको सहरको गलगत्ता पहाडमा क्रुसमा टाँगिनुभयो। उहाँले हाम्रो उद्धारका निम्ति ती सबै दुःख कष्ट भोग्नुभयो। हामीलाई मृत्यु र नर्कबाट छुटकारा दिन उहाँ आफै मर्नुभयो। उहाँको महान कामको इनाम उहाँसँगै छ। शक्तिशाली र बुझ्न नसकिने परमेश्वरले तपाईँ र मलाई धेरै प्रेम गर्नुभयो। उहाँले तपाईँ र मेरो लागि आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। परमेश्वरले तपाईँ र मलाई सबै पाप, मृत्यु र शैतानको शक्तिबाट छुटकारा दिन र बचाउनका लागि त्यसो गर्नुभयो। वर्तमान समयका मानव जातिलाई झन् धेरै यो सन्देशको खाँचो भएको छ। यी दिनहरूमा संसारमा डरलाग्दा, खतरनाक र पूर्ण रूपमा निराशा पार्ने घटनाहरू घटिरहेका छन्। हामीलाई परमेश्वरबाट सान्त्वना र आशा चाहिएको छ। प्रभु यीशु पराक्रम र शक्तिका साथ यो संसारमा आउँदै हुनुहुन्छ। हामीलाई कसैले पनि उहाँको हातबाट खोज्न सक्दैन। कुनै पनि खतराले हामीलाई भयभीत बनाउने छैन। उहाँले सबै कुरामा तपाईँ र मलाई सम्हाल्न र उद्धार गर्न सक्नुहुन्छ। हामीले यो संसारमा सामान्य परीक्षाको मात्र सामना गर्नु पर्ला। प्रभुका सेवकहरूलाई उहाँले उम्कने बाटो प्रदान गर्नुहुन्छ र हामीले सहन सक्ने मात्र परीक्षाको सामना गर्नेछौँ। यो प्रभुको प्रतिज्ञा र हामीले घोषणा गर्ने सुसमाचार हो। हाम्रा परमेश्वर चाँडै आउँदै हुनुहुन्छ। उहाँले हाम्रा लागि उद्धार र अनुग्रहका इनामहरू ल्याउँदै हुनुहुन्छ। उहाँ हामीलाई स्वर्गीय महिमामा प्रशस्त जीवन दिन आउँदै हुनुहुन्छ। यो कुरा उहाँले पुरानो र नयाँ दुवै कुराहरूमा प्रतिज्ञा गर्नुभएको छ। हामी उहाँका सन्तान भएका छौँ। यसपछि हामीलाई परमेश्वरका वरदानहरू पाउने निश्चयता दिएको छ। उहाँले हामीलाई यहाँ जिउने अनुमति दिनुहुन्छ, किनकि उहाँ हामीले यो कुरा अरूलाई बताउने आदेश दिनुहुन्छ। उहाँले हामीलाई शक्तिशाली र चर्को स्वरमा उहाँको बारेमा प्रचार गर्ने आदेश दिनुहुन्छ। यो संसार परमेश्वरको बारेमा झुट्टा विचारहरूले भरिएको छ, तर हामी उहाँलाई चिन्छौँ। हामीलाई सत्य थाहा छ। संसारमा हाम्रा वरपरका मानिसहरूले परमेश्वरलाई चिन्न, भरोसा गर्न र उहाँको अनुग्रहमा सहभागी हुन सकुन् भन्ने उद्देश्यले हामीले उहाँको प्रेम र अनुग्रहको कुरा र हाम्रा निम्ति उद्धार ल्याउनलाई उहाँले गर्नुभएको कामको बारेमा साहसपूर्वक घोषणा गर्ने आदेश दिनुभएको छ। उहाँ हाम्रो गोठालो हुनुहुन्छ। जसरी गोठालोले आफ्ना भेडाहरूलाई कोमलतामा वास्ता गर्दै डोर्याउँछ र दया गर्छ, त्यसरी नै उहाँले हामीलाई नम्रतामा हाम्रो हेरचाह गर्नुहुन्छ र डोर्याउनुहुन्छ। उहाँ हाम्रा परमेश्वर हुनुहुन्छ। यही महान र प्रेमलु परमेश्वरको बारेमा अरूलाई बताउने काम उहाँले हाम्रो अगाडि राख्नुभएको छ। हामीले पुनरुत्थान हुनुभएको हाम्रा प्रभुको गवाई दिनैपर्छ। भजन 133ले हामीलाई एकता र मिलापमा जिउन बोलाइएको छ भनी सिकाउँछ। यसको पहिलो पदमा नै त्यो सुन्दर मिलाप र एकताको घोषणा गरिएको छ। दाजुभाइहरू आपसमा एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। यो एउटा आनन्दको क्षण हो, किनभने इजरायलीहरू हुल बाँधेर यात्रा गर्थे र विभिन्न कठिनाई र खतराहरू पार गर्दै यरुसलेमको मन्दिरमा प्रवेश गर्न आउँथे। चुनौतीपूर्ण हप्तापछि हामी परमेश्वरका जनहरूसँग आराधना गर्ने ठाउँमा सहभागी हुँदा र उहाँको उपस्थितिको अगाडि आउँदा यस्तै मिलाप पाउनुपर्छ। यो साँच्चै भलो र मनोहर कुरा हो। यहाँ भजनकारले ईश्वरीय एकताको पूर्ण आनन्दको दुईवटा बिम्बहरू प्रस्तुत गरेका छन्। पद 2ले यसलाई तेलसँग तुलना गरेको छ। पुजारीको अभिषेकको तेल उसको शिरबाट बगेर दारी हुँदै कठालोसम्म पुग्छ।
तेल राजाहरू र पुजारीहरूको अभिषेकको चिन्ह हो, साथै यो पवित्र आत्माको चिन्ह पनि थियो। हारुनको शिरमा खन्याइएको तेलले पवित्र आत्मालाई सङ्केत गर्दछ। तेल एकताको बन्धनमा बाँध्ने स्रोत र चर्चका विश्वासीहरूका लागि परमेश्वरको उपस्थिति हो। तेल प्रशस्त खन्याएर पोखिएको बिम्ब छ। यहाँ तेलको कमी छैन। यसको अर्थ पवित्र चर्चमा पवित्र आत्माको उपस्थिति प्रशस्त छ। पद 3 मा एकतालाई सियोन पर्वतमा परेको हेर्मोन डाँडाको शीतसँग तुलना गरेको छ। यो आकाशबाट तल झरेको पानीको स्रोत हो। यूहन्ना 7:38-39 मा यीशुले भन्नुभयो, जसले ममाथि विश्वास गर्छ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। येशूको यस भनाइको अर्थ हो, उहाँमाथि विश्वास गर्नेहरूले पवित्र आत्मा प्रशस्त गरी प्राप्त गर्नेछन्। अनि प्रशस्त मात्रामा जिउँदो पानीका खोलाहरू भनेको पवित्र आत्माको अनन्त मुहान हो र त्यो मुहान परमेश्वर आफै हुनुहुन्छ। तेल र पानी परस्परमा मिसिँदैन। एकता र मिलापको यस सुन्दर भजनमा पवित्र आत्मा, तेल र पानी दुवैको चिन्ह हो। पवित्र आत्माले एकताको कठिन कामलाई सफल पार्नुहुन्छ। येशू ख्रीष्टको चर्च संसारको इतिहासमा सबैभन्दा धेरै जातीय, सामाजिक र भाषिक रूपमा एकता र मिलापको स्थान हो। येशूले भविष्यमा सुसमाचारमा विश्वास गर्नेहरूका लागि प्रार्थना गर्नुभयो। यूहन्ना 17:21 मा उहाँले भन्नुभयो, तिनीहरू सबै एक हुन्। साथै यूहन्ना 17:23 मा उहाँले भन्नुभयो, तिनीहरू पूर्ण रूपले एक हुन्। तर पवित्र आत्माको पठाउने, सामर्थ्य बनाउने र जीवनमा बास गर्ने उपस्थितिबाट मात्र यो कुरा सम्भव हुन्छ भनेर यो भजनको सन्दर्भले र यूहन्ना 15:25-26, 16:5-15 खण्डहरूले स्पष्ट पार्दछन्। यहाँ प्रयोग गरिएका दुईवटा बिम्ब, तेल र पानीले पवित्र आत्माको बारेमा बताउँदछन्। यो कति भलो र मनोहर कुरा हुन्छ जब परमेश्वरका मानिसहरूमाथि पवित्र आत्मा खन्याइन्छ। भजन 133:3 यसरी बताउँदछ, त्यही परम प्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। एकता र मिलापमा जिउने आशिष यस वर्तमान जीवनमा मात्र नभई अनन्तकालसम्म रहिरहन्छ। प्रभु येशूको बलिदान हुनुभन्दा अघिको साँझमा उहाँले प्रधान याजक भएर सम्पूर्ण मानव जातिका लागि गर्नुभएको प्रार्थनामा सबै क्रिस्चियनहरूका एकताका लागि मध्यस्थ बिन्ती गर्नुभयो। यूहन्ना 17:21 मा येशूले यसो भनेर प्रार्थना गर्नुभयो, तिनीहरू सबै एक हौँ, हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा हुन् र तपाईँले मलाई पठाउनुभयो भने संसारले विश्वास गरोस्। वास्तवमा क्रिस्चियन विश्वासीहरू एकतामा जिउने कुरा मन लागे गर्ने र मन नलागे नगर्ने कुरा होइन, तर यो कुरा ख्रीष्टको चर्चका सबै विश्वासीहरूका लागि परमेश्वरको इच्छा र अभिप्राय हो। यो मिलाप र एकता अनिवार्य हुनैपर्ने कुरा हो। हामीले आफ्नो घर परिवारमा, चर्चमा र हाम्रो जीवनमा हर प्रकारले यो एकता र मिलाप कायम राख्नुपर्छ। जस्तो कि एफएसी 4:3 हामीलाई शान्तिको बन्धनमा आत्माको एकता कायम राख्न हर प्रकारले कोसिस गर भनेर आग्रह गरेको छ। प्रभु येशूले क्रुसमा आफ्नो विजयद्वारा हाम्रा पापहरूको ऋणलाई रद्द गरिदिनु भएको छ र हामी बीचको विभाजन गर्ने शत्रुताको पर्खाललाई भत्काइदिनु भएको छ। यसरी उहाँलाई पछ्याउने सबैका लागि शान्ति, मेलमिलाप र एकता सम्भव तुल्याउनु भएको छ। त्यसकारण भजन 133 मा भने चाहिँ एकता र मिलापमा जिएर हामीले पुनरुत्थान हुनुभएको उद्धारकर्ताको गवाही दिनुपर्छ। दोस्रो तिमोथी 2:1-13 हामीलाई ख्रीष्ट यीशुको असल सिपाही बन्न प्रोत्साहन दिएको छ। यो संसारमा क्रिस्चियनहरू आत्मिक लडाइँमा छन्। शैतान, संसार र शरीर हाम्रा वास्तविक आत्मिक र अदृश्य शत्रुहरू हुन्। यी आत्मिक शत्रुहरूले विश्वासीको गवाही र प्रभावकारितालाई नष्ट गर्न सक्छन्। शत्रुले तपाईँलाई आत्मिक जीवनबाट बाहिर निकाल्न वा शैतानसँगको आत्मिक युद्धमा बन्दी बनाउन खोज्दछ। यसैले हामी आत्मिक युद्ध गर्न असल सिपाही हुन जरुरी छ। हाम्रो युद्ध भौतिक शरीर र हात हतियारले गर्ने युद्ध होइन। दोस्रो तिमोथी 2:3-4 मा पावलले येशू ख्रीष्टमा प्रत्येक विश्वासीलाई उत्तम सल्लाह दिएका छन्। धर्मशास्त्रले भन्छ, ख्रीष्ट यीशुका असल सिपाही चाहिँ दुःख भोगमा हामीसँग सहभागी हो। सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। यस खण्डले हामीलाई आत्मिकी लडाइँमा विजयी हुने असल सिपाहीहरू हुनका लागि 3वटा मुख्य कुरा सिकाएको छ। येशू ख्रीष्टको असल सिपाही हुनका लागि पहिलो मुख्य कुरा हो, हामीले यो संसारमा कठिनाइ सहनै पर्छ। पद 3 ले भन्छ, ख्रीष्ट यीशुको असल सिपाही चाहिँ दुःख भोगमा मसँग सहभागी हो।
येशूले आफ्नो जीवन र सेवाकायमा ठुलो कष्ट सहनुभयो। मत्ती 27को 27देखि 31ले भन्दछ, करिब 700 सिपाही भएको रोमी सैनिक पल्टनले येशूलाई आक्रमण गर्यो। तिनीहरूले उहाँलाई गिल्ला गरे र उहाँलाई थुके। तिनीहरूले उहाँलाई कुटपिट गरे। प्रभु येशूको मुद्दा चलिरहेको थियो। पन्तियस पिलातसको रोमी अदालतले कुनै निर्णय र आदेश दिन भ्याएको थिएन, तर पनि सिपाहीहरूले उहाँलाई पिटिरहेका थिए। कठिनाई सहनुको अर्थ हामीले आफूलाई सजिलै निरुत्साहित हुन नदिने हो। यसको अर्थ हामी दिनको हरेक समयमा आत्मिक लडाइँका लागि तयार हुनुपर्छ। यसको अर्थ हामी शत्रुको धम्कीबाट पछि नहट्नु हो। यसको अर्थ हाम्रो वरपरका घाइतेहरू देखेर हामीले लडाइँ नछोड्नु हो। असल सिपाहीले लडाइँ छोड्ने कुरा सोच्दैन। ख्रीष्ट यीशुको असल सिपाही हुनका लागि दोस्रो मुख्य कुरा हो, हामी यस जीवनको टन्टाहरूमा अल्मलिनु हुँदैन। दोस्रो तिमोथी 2:4 भन्छ, सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झँदैन। एक असल सिपाही एक चित्तको हुन्छ। हिब्रू 12:1ले हामीलाई अल्झाउने र दबाउने पापको विरुद्धमा चेतावनी दिन्छ। हामीले त्यसलाई पन्साउनुपर्छ र परमेश्वरको महिमाका लागि जिउनुपर्छ। फिलिप्पी 3:8मा सन्त पावलले यसो भनेका छन्, ख्रीष्ट यीशु मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। धन, घमण्ड र अनैतिकता, यी 3 कुराले मानिसलाई धेरै पटक नष्ट पार्छ। सिपाहीले आफ्नो नागरिक जीवनलाई छोडेको हुन्छ। जसरी येशूले स्वर्ग छोड्नुभयो, उहाँ संसारमा आउनुभयो, उहाँ हाम्रा लागि मर्नुभयो, उहाँले सिद्ध बलिदान चढाउनुभयो, उहाँले हाम्रा पापको विरुद्धमा रहेको पिताको क्रोधलाई शान्त पार्नुभयो, उहाँ पापमा अल्झनु भएन। यसर्थ हामी पनि पापमा अल्झनु हुँदैन। ख्रीष्ट यीशुको सिपाही हुनका लागि तेस्रो मुख्य कुरा हो, हामीले प्रभु यीशुलाई प्रसन्न पार्नुपर्छ। पद 4ले भन्छ, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। हामीले एक मात्र परमेश्वरलाई खुसी पार्नुपर्छ। येशू किन संसारमा आउनुभयो? यूहन्ना 6:38मा उहाँले भन्नुभयो, आफ्नो इच्छा पूरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पूरा गर्न आएको। यहाँ वचनले स्पष्ट रूपले भनेको छ, येशू पिता परमेश्वरलाई प्रसन्न पार्न यो संसारमा मानव रूपमा जिउनु भयो। यसर्थ हामीले पनि पुत्र परमेश्वरलाई प्रसन्न पार्न जिउनुपर्छ। गलातिएको 10मा सन्त पावलले गलातीहरूलाई सोधे, के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको? अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रीष्टको दास हुने थिइनँ। हामीले प्रभु यीशुलाई खुसी पार्ने उत्तम उपाय भनेको उहाँबाट पाइने उद्धारको सित्तैको वरदान प्राप्त गर्नु। हाम्रो विश्वासको स्वतन्त्रताको रक्षा गर्नु, ठुलो मूल्य चुकाउने पुरुष र स्त्रीहरूका लागि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हामीले उनीहरूको जीवनको स्मरण गर्नुपर्छ र उनीहरूलाई सम्मान दिनुपर्छ। हामीले पनि कठिनाइ सहेर, पाप गर्नबाट बचेर र प्रभु यीशुलाई प्रसन्न तुल्याउँदै उत्तम लडन त लड्नुपर्छ। हामी प्रभुको फौजमा छौँ। हामी उहाँका असल सिपाहीहरू भएर सन्तहरूलाई सुम्पिएको विश्वासको रक्षा गर्नका लागि दृढतापूर्वक लडिरहेका छौँ। हामी येशू ख्रीष्टको असल सिपाही बनेर पुनरुत्थान हुनुभएको उद्धारकर्ताको गवाही दिनुपर्छ। सन्त यूहन्ना 20:19देखि 31ले विश्वासको स्वीकारका बारेमा चर्चा गरेको छ। परमेश्वरको पवित्र चर्चले प्रभु यीशु ख्रीष्टको पुनरुत्थानको निरन्तर सम्झना र निश्चयताको खोजी गर्दछ। पुनरुत्थान अर्थोडक्स क्रिस्चियन विश्वासका लागि एउटा महत्त्वपूर्ण विषय हो। सन्त यूहन्ना 20:19देखि 31ले येशू ख्रीष्ट मृत्युबाट पुनरुत्थान हुनुभयो भनी पुष्टि गर्दछ। यस सुसमाचारको पुस्तकले पुनरुत्थान हुनुभएका ख्रीष्टसँग प्रेरित थोमाको विश्वास लाग्दो अनुभवको वर्णन गर्दछ। पवित्र प्रेरित थोमाको शङ्का हट्यो र पुनरुत्थान हुनुभएको ख्रीष्टलाई देखेर उनी ढुक्क भए। मृत्युबाट पुनरुत्थान हुनुभएका उद्धारकर्ता प्रभुले प्रेरित सन्त थोमालाई आफ्ना औँला र हातहरूले उहाँलाई छुन दिनुभयो। मृत्युबाट पुनरुत्थान हुनुभएका प्रभुसँग प्रेरित थोमाको भेटले पुनरुत्थानमा विश्वासीहरूको विश्वासलाई नवीकरण गर्न सहायता गर्दछ। जब ख्रीष्ट पुनरुत्थान हुनुभएको यो सुसमाचार सम्भव भएसम्म धेरै मानिसलाई सुनाइन्छ, तब शङ्काहरू हट्छन् र पुनरुत्थानमा अझ बलियो विश्वास हुन्छ। पवित्र चर्चले हरेक पुस्तालाई मृत्युबाट पुनरुत्थान हुनुभएका ख्रीष्टसँग प्रेरित थोमाले गरेको जस्तै अनुभव गर्ने मौका प्रदान गर्दछ। विश्वासीहरूले पुनरुत्थान हुनुभएको उद्धारकर्ताको सुसमाचार सुनेर प्रेरित थोमासँगै मेरा प्रभु
र मेरा परमेश्वर भन्न र उहाँमाथि विश्वास गर्न सक्छौँ। अनिश्चयता, अन्योलता र चिन्ताले भरिएका यी दिनहरूमा येशूको पुनरुत्थानको निश्चयताले हामीलाई आशा, प्रकाश र आनन्द प्रदान गर्दछ। पुनरुत्थान हुनुभएका येशूले थोमा लगायत पवित्र प्रेरितहरूलाई उहाँको शान्तिको सन्देशद्वारा फेरि आश्वासन र सान्त्वना दिनुभयो। पुनरुत्थान हुनुभएका ख्रिस्टमा शान्ति, प्रेम र आनन्द छ। मृत्युमाथि येशू ख्रिस्टको विजयले एकै पटकमा सधैँका निम्ति उहाँको स्थायित्व र उहाँको सन्देशको स्थायित्वलाई स्थापित र प्रमाणित गरिदियो। येशू ख्रिस्ट अनन्त हुनुहुन्छ। उहाँ समयद्वारा प्रभावित हुनुहुन्न। ख्रिस्टमा भएको जीवनले अनन्त जीवनको अभिप्राय राखेको छ। पुनरुत्थान हुनुभएका ख्रिस्टले मृत्युको बाधालाई तोड्नुभयो। येशूले थोमालाई मृत्यु नाश भयो भन्ने कुराको निश्चयता दिनुभयो। प्रत्येक विश्वासीले ख्रिस्ट जीवित हुनुभएको छ भन्ने कुरा प्रकट गर्दा र घोषणा गर्दा झन धेरै पुनरुत्थानको आनन्द हुन्छ। विश्वासयोग्य विश्वासीहरू संसारको अन्धकारलाई हटाउन पुनरुत्थान हुनुभएका ख्रिस्टसँग सहभागी हुन्छन्। प्रेरित सन्त थोमाले ठुलो स्वरमा आफ्नो विश्वास स्वीकार गरे र भने, मेरा प्रभु र मेरा परमेश्वर। प्रत्येक विश्वासीले भन्छ, ख्रिस्ट जीवित हुनुभएको छ। उहाँ साँच्चै जीवित हुनुभएको छ। त्यसले उनको आफ्नै जीवनमा र अरूको जीवनमा फाइदाजनक परिवर्तन ल्याउनेछ। आत्मिक जीवन प्राप्त गर्न मानिसहरूलाई प्रेरणा र चुनौती प्रदान गर्नेछ। परमेश्वरलाई नै सदा सर्वदा महिमा भइरहोस्। तपाईको जीवनमा परमेश्वरको आशिष र शान्ति रहिरहोस्।